हेलो गाइज, वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियोमा भिजा एप्लिकेसन फर्म कसरी फिलअप गर्ने हैन, तपाईहरु कोरियाको लागि कुनै भिजाहरु एप्लाई गर्दै हुनुहुन्छ भने त्यसको लागि फर्म फिलअप कसरी गर्ने त्यसको बारेमा म तपाईहरुलाई डिटेलमा इन्फर्मेसनहरु दिन्छु। सुरुमा चाहिँ अब फर्म तपाईहरुसँग फर्म हुनुपर्ने हुन्छ हैन। फर्म चाहिँ तपाईहरुले कोरियन एम्बेसीमा गएर पनि लिन सक्नुहुन्छ, नत्र तपाईहरुले वेबसाइटमा गएर डाउनलोड गर्न पनि सक्नुहुन्छ है। अब वेबसाइटबाट डाउनलोड गर्ने हो भने चाहिँ अनि यहाँ कोरियन एम्बेसी नेपाल भनेर टाइप गर्नु। टाइप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यसमा क्लिक गर्ने। त्यसपछि कन्सुलर र भिजा सर्भिसमा जाने अनि हामीलाई भिजा फर्म चाहियो हैन, यसमा क्लिक गरेर यसलाई डाउनलोड गर्ने अनि यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ तपाईहरुले। प्रिन्ट गरेर अनि हातले फिलअप गर्यो भने राम्रो हुन्छ। तपाईको यो टाइप गर्नु भन्दा हातले फिलअप गर्नु होला। टाइप गर्ने मिल्छ। यो एडोब एक्रोब्याट भयो भने त्यसबाट टाइप गर्न नि मिल्छ, तर सबैले हातले फर्म फिलअप गरिरहेको हुन्छ नि, त्यही भएर तपाईहरुले नि हातले फिलअप गर्दा राम्रो हुन्छ है। अब फर्म फिलअप गर्दा चाहिँ के भनेको छ भने द एप्लिकेन्ट मस्ट फिल आउट दिस फर्म कम्प्लिटली एन्ड करेक्टली। द एप्लिकेन्ट मस्ट राइट इन ब्लक लेटर इदर इन इङ्ग्लिस अर कोरियन हैन। तपाईहरुले टाइप गर्दाखेरि चाहिँ इङ्ग्लिस वा कोरियनमा चाहिँ क्यापिटल लेटरमा लेख्नु पर्यो सबै है। सबै लेख्दाखेरि ब्लक लेटर क्यापिटल लेटरमा लेख्नु पर्यो। फर मल्टिपल चोइस क्वेसन द एप्लिकेन्ट मस्ट चेक भनेको छ, यसमा टिक लाउनु भनेको छ मल्टिपल चोइस क्वेसनहरुमा। इफ द एप्लिकेन्ट सेलेक्ट अदर प्लिज प्रोभाइड इन्फर्मेसन इन द गिभन स्टेट्स भने अदर सेलेक्ट गर्यो भने त्यसमा इन्फर्मेसन दिनु भनेको छ है। तपाईहरुसँग चाहिँ यो फर्म प्रिन्ट आउट गरिसक्नु भएको छ भने अब यहाँ फ्यामिली नेम यसमा चाहिँ के हुन्छ भने फोटो चाहिँ 35 mm बाई 45 mm को फोटो चाहियो है, व्हाइट ब्याकग्राउन्ड भएको। यसमा फोटो तपाईहरुले त्यो फोटो बनाएर यहाँ एउटा फोटो टाँच्नु पर्ने हुन्छ है। के भनेको छ भने 6 महिना भित्रको भनेको छ है, लेटेस्ट फोटो हुनु पर्यो है। सपोज तपाई फर इक्जाम्पलको लागि हैन, तपाईको कास्ट लेख्ने यहाँ थर लेख्नु पर्यो। खड्का हो भने KHADK खड्का यसरी लेख्ने। अनि नेम के छ एन अमन यस्तो छ भने अमन लेख्ने। अनि तपाईको के मिडल नेम छ भने पनि यही राख्ने है गिभन नेममा। जस्तै प्रसाद छ भने यसरी लेख्ने। अब मिडल नेम छैन भने लेख्नु परेन है, यसरी लेख्ने। यो सङमिङ भनेको चाहिँ तपाईको के हो भने छ मेल फिमेल के हो चुज गर्ने। मेल हो भने मेल नत्र फिमेल। यहाँ टिक हुन्छ, टिक लाउन मिल्छ हैन, चेक मार्क गर्न मिल्यो यसरी। अनि त्यहाँबाट मेल हो भने मेल, फिमेल हो भने फिमेलमा टिक गर्ने पेनले गर्ने। मैले तपाईहरुलाई फर काइन्ड इन्फर्मेसनको लागि चाहिँ मैले यो टिक दिएर यसरी जस्तै टाइप गरेर देखाइरहेको छु हैन। तपाईहरुले चाहिँ पेनले लेख्नु होला। अनि त्यहाँ डेट अफ बर्थ के हो अनि के भनेको छ भने इयर मन्थ डे हैन। जस्तै 1990 कति हो मन्थ कति हो हैन 01 05 के छ त्यसरी राख्ने। नेसनालिटी के हो नेप्लिज राख्ने। कन्ट्री अफ बर्थ तपाई कहाँ जन्मिनु भएको त्यो लेख्ने, नेपाल यसरी राख्ने। अनि त्यहाँबाट नेसनल आइडेन्टिटी नम्बर भनेको यहाँ चाहिँ तपाईको सिटिजनशिप नम्बर राख्ने है। अनि यहाँ के भनेको छ भने हैज द एप्लिकेन्ट इभर युज एनी अदर नेम टु इन्टर अर डिपार्ट कोरिया भनेको छ। कोरिया जहाँ चाहिँ कुनै अरू नेमहरु युज गरेर चाहिँ जानु भएको छ भने चाहिँ हैन, डुप्लिकेट नेमहरु युज गरेर भनेको छ। यसमा नो भन्दैपछि सिद्धो हैन, हामीले धेरै केही गर्नु परेन। यसमा नोमा टिक लगाउने। अब यहाँ अर्को सोधेको छ इज द एप्लिकेन्ट अ सिटिजन अफ मोर देन वन कन्ट्री भनेको छ हैन। अरू कन्ट्रीको पनि तपाईसँग नागरिकता छ भन्छ, यसमा नो गर्ने यसमा नि। अनि डिटेल अफ भिजा एप्लिकेसन भनेको छ। यसमा चाहिँ पिरियड अफ स्टे लङ टर्म वा सर्ट टर्म। अब सर्ट टर्म हो भने 90 डेज भित्रको लागि हो भने यहाँ गर्ने। अनि त्यहाँबाट लङ टर्म 90 ओभर 90 डे भने यसमा गर्ने। अनि सर्ट टर्म स्टे लेस देन 90 डे भन्यो भने यसमा क्लिक गर्ने। अब तपाईँ 90 दिन डिपेन्डेन्टको लागि जाँदै हुनुहुन्छ भने ओभर 90 डे भनेर राख्नुहोस् हैन। अब यसमा चाहिँ 4 महिना जतिको टाइम गर्ने। अनि त्यहाँ गएपछि पछि तपाईहरुले कार्ड बनाउनुहुन्छ। त्यो कार्ड बनाउँदाखेरि 1 इयरको कतिको भिजा दिन्छ क्यारे हैन। अब यहाँ राख्दाखेरि चाहिँ तपाईहरुले डिपेन्डेन्टको लागि फ्यामिली भिजामा जाँदै हुनुहुन्छ भने 3 महिनाभन्दा बढीको डेट राख्यो भने राम्रो हुन्छ है। यसमा चाहिँ लङ टर्म स्टे ओभर 90 डे भनेर गरेर गर्नु भने राम्रो हुन्छ है, डिपेन्डेन्ट हो भने चाहिँ।
डिपेन्डेन्ट अफ फ्यामिली भिजाको लागि हो नि। अब अरू भिजाहरू हो भने त सर्ट टर्मको लागि जाँदै हुनुहुन्छ भने यहाँ राख्न सक्नुभयो होइन। अब स्ट्याटस अफ स्टे, अब यसमा डिपेन्डेन्ट भिजा होइन, अब फ्यामिली भिजा हो, डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ भने कुन भिजा हो तपाईँ त्यो टाइपमा कुन टाइपमा जहाँ एप्लाई गर्दै हुन्छ त्यही लेख्ने यहाँ। जस्तै फर इक्जाम्पल डिपेन्डेन्ट भिजा है, डिपेन्डेन्ट भिजा जस्तै F3 भनेर यसरी लेखिदिनुहोस्। डिपेन्डेन्ट भिजा अनि F3 भिजा हो क्यारे, तपाईँ कुन भिजा हो त्यो लेख्नु थिएँ। अनि त्यहाँबाट फर अफिसियल युज ओन्ली भनेर चाहिँ हामीले केही गर्नु परेन, एकचोटि 3 नम्बरमा जाने। यसमा पासवर्डको टाइप के हो त, इन्फर्मेसन पासवर्ड इन्फर्मेसनमा रेगुलर हो है, हाम्रो पासवर्ड चाहिँ रेगुलर हो। पासवर्ड नम्बर राख्ने, त्यहाँबाट कन्ट्री अफ पासवर्ड नेपाल भइहाल्यो, नेपालको पासवर्ड भएपछि नेपाल लेख्ने भइहाल्यो। अनि प्लेस अफ इस्यु, कहाँ इस्यु गरेको, तपाईँको परराष्ट्रमा गएर बनाउनु भएको छ भने चाहिँ मोफा डिपार्टमेन्ट अफ पासपोर्ट्स भनेर यसरी लेख्नुहोस् है। अनि डेट अफ इस्यु, अब पासपोर्ट कहिले इस्यु गरेको छ पासपोर्टमा हेर्नु, इस्यु डेट हेर्ने अनि इस्यु डेट राख्ने कहिले गरेको छ, अनि एक्सपायरी डेट अफ एक्सपायरी कहिले छ त्यसरी राख्न सक्नुभयो। कति छ अब पासपोर्टमा हेर्नु अनि त्यसरी राख्नु। त्यसपछिबाट डज द एप्लिकेन्ट ह्याभ एनी अदर भ्यालिड पासवर्ड भनेको छ, अरू कुनै पासवर्ड छ भ्यालिड पासवर्ड भनेको छ, यसको लागि नो गरिदिउँ है। यो अरू केही छ, अरू पासवर्ड छ भने यहाँ डिटेलमा राख्नु भनेको छ। अब हामीसँग 2टा पासवर्ड हुने कुरो भएन होइन, भ्यालिड पासवर्ड, त्यो भएर नो भनेपछि केही गर्नै परेन। अब अरू 2टा अरू देशको पनि पासवर्ड छ भने चाहिँ यहाँ भर्ने कुरा हो, नत्र परेन। अब कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ होम कन्ट्री एड्रेस अफ नेपाल, तपाईँको पासपोर्टमा कसरी एड्रेस छ त्यसरी राख्नुहोस् है। करेन्ट रेसिडेन्टल एड्रेस भनेको छ, अहिले करेन्ट एड्रेस चाहिँ माथिको भन्दा डिफ्रेन्ट छ भने यहाँ राख्नु भनेको छ। जस्तै तपाईँ चाहिँ रामेछापको मान्छे चाहिँ अहिले जस्तै भक्तपुरमा बस्दै हुनुहुन्छ भने भक्तपुरको एड्रेस के छ यसरी राख्नुहोस्। अहिले करेन्टली तपाईँ कता कुन ठाउँमा बस्दै हुनुहुन्छ होइन त्यसको एड्रेस राख्नुहोस्। अनि फोन नम्बर भनेको छ यहाँ, फोन नम्बर +977 गरेर अनि कसरी यसरी फोन नम्बर कति छ होइन 10वटा नम्बर हुन्छ त्यो यहाँ राख्नुहोस्। अनि इमेल एड्रेस के हो तपाईँको यहाँ राख्नुहोस्। इमेल एड्रेस चाहिँ अब स्मल लेटरमा हुन्छ क्यारे होइन। अनि इमर्जेन्सी कन्ट्याक्ट इन्फर्मेसन भनेको चाहिँ नेपालमा भएको मान्छेहरू तपाईँको नेपालमा को रिलेटिभ हुनुहुन्छ इमर्जेन्सी कन्ट्याक्ट, यसमा फुल नेम लेख्ने, कन्ट्री अफ रेसिडेन्ट अनि नेपालै भइहाल्यो। अनि मोबाइल नम्बर, उसको मोबाइल नम्बर के हो रिलेटिभको त्यो राख्ने। अनि रिलेसन टु एप्लिकेन्ट भने तपाईँको के हो रिलेसन के हो, ब्रदर हो भने ब्रदर, यसरी को हो फादर हो भने फादर, त्यसरी राख्न सक्नुभयो। अनि यहाँ म्यारिजल स्ट्याटस अनि फ्यामिली डिटेल भनेको छ। करेन्ट म्यारिजल स्ट्याटस चाहिँ म्यारिड कि अनम्यारिड, म्यारिड हो भने म्यारिड, यहाँ म्यारिडमा टिक लाउने, म्यारिड हो भने म्यारिड, अनम्यारिड हो भने अनम्यारिड होइन, त्यसै टिक लाउन सकियो। डिभोर्स सिङ्गल हो भने सिङ्गल होइन के छ। अनि प्लिज के भनेको छ पर्सनल इन्फर्मेसन अफ द एप्लिकेन्ट्स स्पाउस भनेको छ। अब तपाईँको हस्बेन्ड वाइफ को हुनुहुन्छ उहाँको इन्फर्मेसन यहाँ राख्नु पऱ्यो, यसरी राख्नु पऱ्यो। यहाँ चाहिँ थर, यहाँ चाहिँ नाम है, यहाँ फर्स्ट नेम र मिडल नेम छ भने यसमै राखिदिने। अनि डेट अफ बर्थ कहिले हो, इयर मन्थ डे गरेर राख्ने। नेसनालिटी के हो, नेप्लिज भइहाल्यो। रेसिडेन्टल एड्रेस के छ, एड्रेसमा अब यहाँ चाहिँ तपाईँको हस्बेन्ड वा वाइफ स्पाउसको एड्रेस राख्नु पऱ्यो। अब एड्रेसमा चाहिँ के हुन्छ भने यहाँ माथिबाट लेख्नुहोस् है, एड्रेस लेख्दाखेरि यहाँ अड्दैन नि त, कोरियाको एड्रेस राख्ने हो। अब कोरियाको एड्रेस चाहिँ अनि यहाँ माथि यसरी लेख्दा हुन्छ, किनभने यहाँ तल यतिमा अड्दैन होइन, यहाँ माथि यसरी एड्रेसलाई यसरी कोरियाको एड्रेस, तपाईँको अब हस्बेन्ड वाइफ को हुनुहुन्छ कोरियामा होइन, उहाँको कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ त्यहाँको एड्रेस लेख्नु पऱ्यो, त्यस कन्ट्याक्ट नम्बर लेख्नु पऱ्यो। अनि डज द एप्लिकेन्ट ह्याभ चिल्ड्रेन भनेको छ है, चिल्ड्रेन छ भने यहाँ यस गर्ने नत्र नो गर्ने। अब जस्तै तपाईँसँग चिल्ड्रेन छ भने यसमा टिक लाग्यो। नम्बर अफ चिल्ड्रेन कतिजना हुनुहुन्छ 2 हो भने यसरी 2 लेख्ने। अनि त्यसपछिबाट एजुकेसनको कुरा आयो। एजुकेसनमा वाट इज द हाइएस्ट डिग्री अर लेभल अफ एजुकेसन द एप्लिकेन्ट ह्याज कम्प्लिटेड भनेपछि तपाईँले चाहिँ जो नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ तपाईँले चाहिँ
कति तपाईँको कुन लेभल क्लियर भएको छ त्यो लेख्ने। ब्याचलर्स डिग्री हो कि मास्टर्स डिग्री हो कि हाई स्कुल डिप्लोमा हो भने +2 हो भने हाई स्कुल डिप्लोमा गर्ने, अरू कुनै हो भने चाहिँ अब एसएलसीहरू हो भने यहाँ खितामा चेक गर्ने, अनि त्यहाँबाट स्कुलको नाम लेख्ने, अनि त्यहाँ लोकेसन अफ स्कुल होइन त्यो सर्टिफिकेट अनुसार लोकेसन कहाँ हो त्यो लेख्ने। त्यो सर्टिफिकेट देखाउनु पर्दैन होइन, तपाईँहरूले अब सर्टिफिकेट देखाउनु नपर्ने हुनाले अब यहाँ +2 हो भने +2 गरिदिनु, हाई स्कुल डिप्लोमा, एसएलसी हो भने यहाँ यसमा टिक गर्नुहोस्, अनि स्कुलको नाम लेख्नुहोस्, अनि त्यहाँबाट लोकेसन कहाँ हो स्कुलको त्यो लेख्नुहोस्, भइहाल्यो। त्यसपछिबाट इम्प्लोइमेन्ट भने चाहिँ करेन्ट पर्सनल सर्कमस्टान्सेस भनेको छ, छिकअप भने पेसा भइहाल्यो। इन्टरप्रेनियर हो कि तपाईँ होइन, सेल्फ इम्प्लोइड हो कि सिभिल सर्भेन्ट हो कि अब अरू कुनै हो कि इम्प्लोइड केही गर्नु भएको छैन भने अनइम्प्लोइड भनेर राख्दा हुन्छ। यसमा केही फरक पर्दैन है, काम गरेकै हुनुपर्छ भन्ने छैन होइन। अब तपाईँको काम गर्नुहुन्न भने यहाँ अनइम्प्लोइडमा टिक लगाइदिँदा हुन्छ है। अब अरू केही गर्नुहुन्छ भने तपाईँले यहाँ खिथा उसमा क्लिक गरेर अनि डिटेलमा के हो तपाईँले यहाँ सबै लेख्न सक्नुहुन्छ है। तपाईँ जस्तै यो खिथा अदरमा टिक गर्नुभयो भने चाहिँ यहाँ इम्प्लोइमेन्ट डिटेल सबै लेख्नुपर्छ, जस्तै कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ होइन, अनि त्यहाँबाट पोजिसन के हो, अनि त्यहाँबाट कम्पनीको एड्रेस के हो, अनि त्यो कम्पनीको नम्बर के हो होइन, फोन नम्बर के हो, सबै राख्नुपर्ने हुन्छ है। काम गर्दै हुनुहुन्छ भने, काम गर्नु भएको छैन भने चाहिँ अनइम्प्लोइड भनेर राख्दा हुन्छ है। अनि त्यहाँबाट डिटेल अफ भिजिट, के को लागि भिजिट गर्दै हुनुहुन्छ होइन, टुरिस्ट भिजा हो कि मिटिङ कन्फरेन्सको लागि हो कि मेडिकल टुरिज्मको लागि हो कि बिजनेस ट्रिपको लागि हो कि स्टडी ट्रेनिङको लागि हो कि वर्कको लागि हो कि होइन। अनि त्यहाँबाट कर्पोरेट ट्रान्सफरी होइन, रिलेटिभ अफ फ्रेन्ड डिपेन्डेन्टहरूमा जाँदै हुनुहुन्छ भने रिलेटिभ अफ फ्रेन्ड भनेर राख्ने है। अनि इन्टेन्डेड पिरियड अफ स्टे, अब जस्तै तपाईँको फ्यामिली भिजा डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ भने 3 महिनाभन्दा बढीको टाइम राख्नुहोस् होइन, 4 महिना जति राख्नुहोस्। त्यहाँ गइसकेपछि अब कार्ड बनाउन मिलिहाल्छ। 2023 10/10देखिबाट 2024 2/25 4-5 महिनाको राख्नु न, 3 महिनाभन्दा बढीको राख्नु पऱ्यो जे भयो नि। 2023 10/10देखिबाट 2024 4/25 फ्यामिली भिजा भने 3 महिनाभन्दा बढीको हुनुपर्छ है, यो कुरा चाहिँ याद गर्नु। इन्टेन्डेड डेट अफ इन्ट्री, जस्तै इन्ट्री चाहिँ कोरियामा त कोरियाको एयरपोर्टमा तपाईँ कहिले पुग्नुहुन्छ यहाँबाट त्यो टाइमलाई यहाँ राख्ने है, इन्टेन्डेड डेट अफ इन्ट्री। जस्तै तपाईँको 2023 10/10मा कोरिया पुग्नु हुन्छ है, त्यहाँदेखिबाट गनिन्छ नि त, त्यही भएर 2023 10/10। यो चाहिँ टिकट हेऱ्यो भने थाहा हुन्छ तपाईँ कोरियामा चाहिँ कुन डेटमा तपाईँ एयरपोर्टमा ओर्लिनुहुन्छ होइन, त्यो डेट यहाँ राख्ने हो। इन्टेन्डेड डेट अफ इन्ट्री भनेको त्यहाँ चाहिँ कोरियामा इन्ट्री गर्ने डेट भनेको है यो चाहिँ। अब एड्रेस इन कोरिया इन्क्लुडिङ होटल, अब जस्तै तपाईँ जानुभन्दा अगाडि चाहिँ डकुमेन्ट नै बनाउनु पर्ने हुन्छ नि त होइन, त्यहाँ बसेको एड्रेसहरू होटलहरू सबैको डकुमेन्टहरू चाहिँ चाहिने हुन्छ होइन। त्यो भएर तपाईँहरूले चाहिँ यहाँ अब त्यो एड्रेस के हो, त्यहाँ बस्ने ठाउँको एड्रेस के हो यहाँ लेख्नु पऱ्यो। अब कम्पनीमै बस्ने हो भने कम्पनीकै एड्रेस लेख्ने, बाहिर हो भने बाहिर कुन ठाउँमा तपाईँहरूले रुम लिनु भएको छ त्यो ठाउँको एड्रेस यहाँ लेख्ने। तपाईँहरूले यसरी लेख्न सक्नुभयो त्यहाँको एड्रेस, जस्तै तपाईँ कुन ठाउँमा बस्दै हुनुहुन्छ यहाँको यसरी एड्रेस लेख्न सक्नुभयो है। यो चाहिँ इक्जाम्पलको लागि मैले एउटा कुनै राखिदिएको है, यो चाहिँ अथेन्टिक होइन। जस्तै यसरी इङ्ग्लिसमा डेट गर्ने, अनि त्यहाँबाट कन्ट्याक्ट नम्बर इन कोरिया, हस्बेन्ड अर वाइफ को हुनुहुन्छ उहाँको है। एज द एप्लिकेन्ट ट्राभल टु कोरिया इन द लास्ट 5 इयर्स भनेको छ। तपाईँ 5 वर्षभित्रमा चाहिँ कोरिया जानुभएको छ भने यस गर्नु, अनि त्यहाँबाट पर्पज अफ भिजिट के को लागि, स्टडी वर्क होइन के को लागि, अनि कुन पिरियडदेखिबाट कुन पिरियडसम्म जानुभएको यहाँ लेख्ने हो। इयर मन्थ डे अनि ड्यास अनि इयर मन्थ डे है गरेर यसरी लेख्न सक्नुभयो। कुन टाइमदेखि कुन टाइमसम्म जानुभएको यहाँ लेख्न सक्नुभयो। जानुभएको छैन भने नो गरिदियो, सिद्धिहाल्यो है। Has the applicant traveled outside his or her country of residence excluding to Korea in the last 5 years भनेपछि कोरिया बाहेक अरू कुनै कन्ट्रीहरूमा चाहिँ तपाईँ 5 वर्षभित्रमा चाहिँ जानुभएको छ कि छैन भनेको छ। जानुभएको छ भने यस गर्ने, अनि यहाँ चाहिँ नेम अफ कन्ट्री कुन कन्ट्री जानुभएको, पर्पज अफ भिजिट अब वर्किङको लागि जानुभएको छ भने वर्क भनेर लेख्ने। त्यहाँ पिरियड अफ स्टे भनेको इयर मन्थ डे, यो टाइमदेखिबाट टु इयर मन्थ डे त्यो टाइमसम्म कहिलेदेखि जानुभयो त्यो, अनि कहिले त्यो कन्ट्रीको एयरपोर्टमा कहिले पुग्नुभयो, अनि त्यहाँबाट त्यो कन्ट्रीको एयरपोर्टबाट कहिले छुट्नुभयो होइन, लास्टमा नेपाल फर्किँदा त्यो डेटसम्म लेख्ने है। यो चाहिँ पिरियड अफ स्टे यहाँ लेख्ने। तपाईँको अरू देशमा 5 वर्षभित्र कोरिया बाहेक अरू कुनै देश जानुभएको छ भने है, छैन भने नो, केही गर्नै परेन। अनि त्यसपछिबाट डज द एप्लिकेन्ट ह्याभ एनी फ्यामिली मेम्बर स्टेइङ इन कोरिया भनेको छ। जस्तै फ्यामिली मेम्बर चाहिँ कोही कोरियामा हुनुहुन्छ भनेको छ, तपाईँको हस्बेन्ड वाइफको हुनुहुन्छ
उहाँको नाम यहाँ लेख्ने, अनि उसको डेट अफ बर्थ कहिले हो यहाँ लेख्ने, अनि नेसनालिटी के हो नेप्लिज, अनि रिलेसन टु द एप्लिकेन्ट के हो, हस्बेन्ड हो भने हस्बेन्ड, वाइफ हो भने वाइफ, अरू नि कोही रिलेटिभ हुनुहुन्छ अब यहाँ भने यहाँ तपाईँहरूले सबै लेख्न सक्नुभयो, हुनुहुन्न भने परेन है। इज द एप्लिकेन्ट ट्राभलिङ टु कोरिया विथ एनी अदर मेम्बर, फ्यामिली मेम्बरसँगै जाँदै हुनुहुन्छ भनेको छ है। कोही तपाईँको आफ्नै फ्यामिली मेम्बरसँग जाँदै हुनुहुन्छ, बच्चाहरूसँगै जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ लेख्नु पऱ्यो फ्यामिली मेम्बर होइन। एक्लै जाँदै हुनुहुन्छ भने केही पनि परेन। आफ्नो फ्यामिली मेम्बरसँगै जाँदै हुनुहुन्छ भने यहाँ यसमा टिक गर्ने, अनि त्यहाँबाट को जाँदै हुनुहुन्छ, डेट अफ बर्थ के हो, नेसनालिटी के हो, रिलेसन के हो यहाँ लेख्न सक्यो। एक्लै जाँदै हुनुहुन्छ भने नो गरी सिद्धिहाल्यो है। अनि त्यसपछिबाट डिटेल अफ इन्भिटेसनको डिटेल भयो है। इज देयर एनी इन्भाइटिङ द एप्लिकेन्ट फर द भिजा भनेको छ, कसले इन्भाइट गर्ने हो यस भन्ने, यसमा चेक गर्ने। अनि इन्भाइट कसले गर्न लागेको, पर्सन, अर्गनाइजेसन। अब जस्तै तपाईँहरूले त्यो डकुमेन्ट बनाउँदाखेरि जस्तै आफ्नै नामबाट बनाउनु भएको छ कि साउको नामबाट बनाउनु भएको छ है, साउले इन्भाइट गरे भनेर बनाउनु भएको छ कि होइन, दुवैजनाले साउले पनि गरेको मैले नि गरे भन्ने हो भने चाहिँ यहाँ साउको नाम लेख्दै भने राम्रो हुन्छ, साउको लेखिदिनु होइन। त्यो साउको के हो होइन, कोरियनमा नाम थाहा हुनु पऱ्यो साउको। अनि यहाँ तपाईँहरूले साउको नाम लेख्न सक्नुभयो। अनि त्यसपछि यहाँ चाहिँ डेट अफ बर्थ, साउको डेट अफ बर्थ कहिले हो। अब रिलेसन टु द एप्लिकेन्ट, जस्तै तपाईँको वाइफ कोरियामा हुनुहुन्छ भने ओनर अफ द एप्लिकेन्ट्स वाइफ भन्ने है। के अरे जस्तै नेपालमा हस्बेन्ड हुनुहुन्छ अनि कोरियामा वाइफ हुनुहुन्छ अरे, एप्लाई गर्दै हुनुहुन्छ भने ओनर अफ द एप्लिकेन्ट वाइफ। अनि अब जस्तै कोरियामा चाहिँ हस्बेन्ड हुनुहुन्छ भने र नेपालमा चाहिँ वाइफ हुनुहुन्छ, उहाँले चाहिँ ओनर अफ द एप्लिकेन्ट हस्बेन्ड। एड्रेस, त्यो कम्पनीको एड्रेस के हो यहाँ लेख्ने, माथिको जस्तै गरेर एड्रेस के हो होइन, यसरी एड्रेस लेख्न सक्नुभयो। अनि यहाँ चाहिँ नम्बर, जुन उहाँको के अरे साउको नम्बर यहाँ राख्ने। फन्डिङ डिटेल्स भनेको छ, फन्डिङ डिटेल्समा चाहिँ एस्टिमेटेड ट्राभल कस्ट कति लाग्छ, एस्टिमेटेड ट्राभल कस्ट जति राख्ने हुन्छ खासै फरक पर्दैन, 7,000 8,000 9,000 होइन त्यति राख्ने। अनि हु विल पे फर द एप्लिकेन्ट ट्राभल रिलेटेड एक्सपेन्सेस भनेको छ, कसले पे गर्ने। तपाईँको वाइफ हस्बेन्ड को हुनुहुन्छ उहाँले, तपाईँको स्पाउसले पे गर्ने भनेर राख्नु न होइन। नेम अफ द पर्सन, जस्तै उहाँ लेडिज मान्छे चाहिँ कोरियामा हुनुहुन्छ भने उहाँको नाम, अनि रिलेसन टु द एप्लिकेन्ट वाइफ होइन। अनि टाइप अफ सपोर्ट, टुर कस्ट भनेर लेखिदिनुहोस्। कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर भनेको आफ्नो स्पाउसको कन्ट्याक्ट नम्बर लेख्ने, हस्बेन्ड वाइफको हुनुहुन्छ है। अनि एसिस्टेन्स विथ दिस फर्म भनेको छ, फर्म भर्न चाहिँ तपाईँले कसैले हेल्प गरेको छ भने डिड द एप्लिकेन्ट रिसिभ एसिस्टेन्ट इन कम्प्लिटिङ दिस फर्म भने कसैले हेल्प गरेको छ भने यस गर्ने, छैन भने नो गर्ने है। तपाईँले आफै फर्म भर्नु भएको छ भने यहाँ नो गरिदिने। आफैले फर्म भरेको भन्ने मतलब, यसको मतलब आफैले फर्म भरे भन्ने बुझिन्छ होइन। कसैको हेल्प लिएको छ भने चाहिँ यस भनेर त्यो मान्छेको नाम, डेट अफ बर्थ होइन, मोबाइल नम्बर, अनि रिलेसन टु द तपाईँको रिलेसन के हो त्यसरी गर्न सक्नुहुन्छ। नो गऱ्यो भने केही केही गर्नु परेन है, तपाईँले आफै भरेको हो भने केही गर्नु परेन। लास्टमा भनेको यहाँ डिक्लेरेसन गर्ने हो। डिक्लेरेसन गर्दाखेरि चाहिँ तपाईँ कुन दिनमा फर्म बुझाउँदै हुनुहुन्छ त्यही दिनको चाहिँ यहाँ, जस्तै फर्म कहिले बुझाउँदै हुनुहुन्छ त्यसरी एउटा यो मैले चाहिँ एउटा स्याम्पल लेखेँ होइन। यहाँ लेख्ने, डेट लेख्ने, अनि यहाँ चाहिँ तपाईँको नाम लेख्ने, एप्लिकेन्ट नाम लेख्ने, अनि यहाँ तपाईँको सिग्नेचर गर्ने है। यहाँ सिग्नेचर गरेपछि भयो।